नमस्कार कार्यक्रम सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग विगत लामो समय करिब अठाइस वर्षदेखि नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील एक व्यक्तित्व हुनुहुन्छ जसले अहिलेसम्म हालसम्म थुप्रै गीतहरू बजारमा ल्याइसक्नु भएको छ करिब दुई हजारभन्दा पनि बढी गीतहरू उहाँले सङ्गीतबद्ध गर्नुभएको छ सङ्गीत संयोजन गर्नुभएको छ आज हामीसँग सङ्गीतकार सङ्गीत संयोजक अनिल तुलाधर हुनुहुन्छ उहाँसँग उहाँको साङ्गीतिक यात्रा सँगसँगै हालको साङ्गीतिक क्षेत्रको अवस्थाको सन्दर्भमा पनि कुराकानी गर्नेछौँ कार्यक्रममा स्वागत छ यहाँलाई व्यस्त हुनुहुन्छ तपाईँ व्यस्तै छु अहिले जस व्यस्त सङ्गीतकार व्यस्त सङ्गीत संयोजकको रूपमा तपाईँ क्रियाशील हुनुहुन्छ लगभग दिनमा एउटा दुईवटा गीतहरू चाहिँ कम्पोज गर्ने एरेन्ज गर्ने भइरहेको छ अहिले नियमितै मेरो हजुर र यत्रो वर्ष भइसक्यो अट्ठाइस वर्ष लगभग हुन्छ नेपाली सङ्गीत क्षेत्रमा क्रियाशील हुनुहुन्छ अझ विशेष गरिकन नेपाल भाषाको गीतहरू बढी यहाँले गर्नुभएको छ कम्पेरिटिभली हेर्ने हो भने उनीहरू सबै गीत गर्नुभएको छ नेपाल भाषाको गीत नेपाली गीत त्यसपछि भोजपुरी गीत तामाङ गीत होइन थुप्रै गर्नुभएको छ र अहिलेसम्मको यात्रालाई तपाईँ कसरी हेर्नुहुन्छ अठाइस वर्ष बिताइसक्नु भएको छ ओहो मैले त धेरै गरेँ जस्तो लाग्छ कि अझै धेरै कुरा सिक्न बाँकी छ गर्न बाँकी छ भन्ने लाग्छ कि के छ अब निरन्तर भइरहे भइरहेको छ अब अहिले पनि म सिकि रहेछु अब त्यति जानेको त होइन भन्नु पऱ्यो अब यो सङ्गीतमा हामी जान्दै म जानेको चाहिँ भन्नु पनि मिल्दैन तर आफ्नो काम कर्तव्य मैले गरिरहेको छु मेरो क्षमताले भ्यासम्म मैले अहिलेसम्म राम्रै कामहरू मैले गरिरहेको आएको छु के कुराले अनिल तुलादहरूलाई अहिलेसम्म सङ्गीत क्षेत्रमा टिकाइराखेको छ त किनभने कति व्यक्तिहरू आउनुहुन्छ नसकेर हुन्छ नि अरू क्षेत्रमा पलायन हुनुहुन्छ होइन जस्तो यहाँ धेरै लामो समयदेखि सङ्गीत क्षेत्रमै क्रियाशील हुनुहुन्छ के कुराले चाहिँ अडाइराखेको छ यहाँलाई मेन मेरो मेरो कम्पोजिसन एरेन्जमेन्ट mm -hmm. म सबैले एकदम चित्त बुझ चित्त बुझ्ने गर्छु गा, mm -hmm. किनभने अब एउटा गीत मैले कसैलाई मैले काम गऱ्यो भने उहाँले मलाई बार बार सम्झेर मलाई नै दिन धेरै दिन आउँछ किन मेरो मेरो कामको चित्त बुझाइ हो त्यो त्यसमै म सन्तुष्ट छु अहिले त्यही भएर चाहिँ यही हो कि हाम्रो निरन्तर भइरहेको कारण कि चाहिँ मैले कामहरूकोमा चाहिँ सबैले चित्त बुझाइरहेछन् त्यही मेरो भाग्य कुरो हो तपाईँ बढी केमा राम्रो सङ्गीत संयोजनमा अथवा सङ्गीत सिर्जना गर्नुमा कम्पोजर अब आफैले भन्नुपर्दा सङ्गीत संयोजन भन्दा पनि मेरो चाहिँ कम्पोजिसन चाहिँ मेरो एकदम राम्रो छ हजुर कसैले गीत ल्यायो जस्तो अनिलजीलाई यो गीत गरिदिनु पऱ्यो भन्नुभयो भने तपाईँले चाहिँ अब सङ्गीत सृजनाको लागि पहिलो हुन्छ नि बाटो कसरी उन्चा, त्यो गीतलाई हेर्नुहुन्छ हुन्छ नि गीतको भावलाई बुझ्नुहुन्छ होला अथवा के हुन्छ नि तपाईँको प्रोसेस चाहिँ के हुन्छ गीत सृजना गर्दाखेरि पहिला म सबभन्दा पहिला शब्दलाई एकदम गहन गर्छु शब्द हेरेर मात्र अनि मैले सङ्गीत गर्छु त्यसमा शब्दले जुन भाव मागिरहन्छ अनि त्यसमै हामीले चाहिँ सङ्गीतमा लाने हो लयमा लाने हो त्यो बुझेर मात्र गर्छु म पहिले चाहिँ ट्युनिङ गरेर चाहिँ म लय लय गरेर चाहिँ म त्यो शब्द चाहिँ जबरजस्ती छिराउँदिनँ अनि त्यसो गऱ्यो भने के हुन्छ भने तपाईँको शब्द एका लय एकातिर भाव एकातिर हुन्छ त्यही भएर पहिला म शब्द एकदम गहन गर्छु बुझ्छु उसलाई अध्ययन गर्छु अनि मात्रै म मा सँगै अहिले त यस्तो ट्रेन्ड पनि छ नि फलानु गीत जस्तै बनाइदिनु है फलानु टाइपको बनाइदिनु फलानु गीत कुनै गीत हिट भयो एकदमै सुपर डुपर भाइरल भयो होला अथवा ट्रेन्डिङमा गयो होला यो टाइपको गीत बनाइदिनु है भन्ने खालको डिमान्ड पनि आउँछ गीतकारबाट अथवा गायक गायिकाबाट त्यो किसिमको कुराहरू पनि आउँछ भनिन्छ होइन कतिको हुन्छ जस्तो होइन त्यो पनि मिल्छ तपाईँको के हुन्छ भने अब यस्तो टाइपको चाहिँ गर्नुहोस् भन्यो भने त्यो सब त्यही अनुसारको हामीले शब्द पनि अब ल्याउनुहोस् अन्त त्यो अनुसारै गर्ने हो हामीले त्यही सेमै शब्द होइन कि त्यसमा त्यही टाइपको चाहिँ त्यही मेलोडी पनि फरक हुने भयो मेलोडी फरक हुने भयो त्यसमा चाहिँ तपाईँले के गर्नु पऱ्यो भने यस्तै टाइपको उसलाई सुहाउने टाइपको चाहिँ मतलब हाम्रो लिरिक्स चाहिँ मगाउनु पऱ्यो अनि अनि मात्र त्यस्तो भन्छ कि राम्रो अहिले प्रायःको डिमान्ड चाहिँ के रहन्छ जस्तो गीतहरू तपाईँलाई कति आइरहेको हुन्छ नि त सङ्गीत संयोजनको लागि आइरहेको हुन्छ कम्पोजिसनको लागि आइरहेको हुन्छ उहाँहरूको डिमान्ड चाहिँ प्रायः के हुँदो रहेछ डिमान्ड भनेको अब जस्तै हिट गीतमा हुन्छ सबै कुरा ए यो फलाना गीत हिट हिट भयो चाहिँ त्यही टाइपको चाहिँ मलाई धेरै धेरै खोज्छ अनि त्यही टाइपको बनाइदिएर है मलाई भन्छ जस्तै एउटा कुनै सबै भनौँ कुनै हिट भयो भने अब सबै आधा त त्यसमै लाग्छ अनि यसो टाइपको बनाइदिनु है भनेर चाहिँ आउँछ क्या तपाईँको प्रतिक्रिया के रहन्छ तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ ती कुराहरूलाई अब कुनै एउटा टाइपको गीत बनाइदिनु भनेपछि त्यही टाइपको बनाइदिनु हुन्छ अथवा अलिक कन्भिन्स पनि गर्नुहुन्छ किनभने अलिक फरक गर्नुपर्छ भन्ने खालको भर्जन पनि हुन हुनसक्छ मैले पहिला चाहिँ सबभन्दा पहिला उनीहरूको त्यो भोकलको रेन्ज त्यो हेरेर चाहिँ तिमीलाई यसो टाइपको सुहाउँछ अलि क्याची होस् मेलोडी होस् यसो टाइपको चाहिँ सुहाउँछ कुनैमा अब स्वरमा पनि यस्तो हुन्छ कि तपाईँको कसैलाई अब त्यो भोइसको भोकलको टोन हुन्छ त्यो टोन अनुसारको चाहिँ सुट हुन्छ भनेर म चाहिँ भन्छु भने अनि अलि अब मेरो क्लाइन्ट्सहरू पनि ओ तपाईँ भने एकदम ठिक छ म यसले गर्छु भन्छ अनि त्यस्तो गीत दियो भने चाहिँ उनीहरूलाई पनि एकदमै सुटेबल हुने एउटा सुटेबल हुने एउटा उसलाई चाहिँ एकदम म्याचिङ हुने खालको हुन्छ म त्यो जस्तै त्यो गायक हेरेर चाहिँ त्यसरी म कम्पोज गरिदिन्छु हजुर सङ्गीत क्षेत्रमा लाग्नु भएको धेरै नै भयो लगभग तिन दशक नै हुन लागेको अवस्था छ होइन अब सुरुवातको बेलाको अवस्था अहिलेको अवस्थामा धेरै फरक पनि भइसकेको छ होइन कतिको विकास भएको पाउनुहुन्छ नेपाली सङ्गीत क्षेत्र अब पहिला त्यति स्कोप हुने थिएन अब काम गऱ्यो घरमा गयो रित्तै यस्तो हुने पनि समय थियो अब अहिले चाहिँ यो क्षेत्रमा एकदम राम्रो छ अब टेक्नोलोजी डेभलप भएछ हरेक कुराहरू अहिले एडभान्स भएर आएको छ अहिले सबैले बुझेछ अब यो सङ्गीत क्षेत्रमा पनि यो बाँच्न सकिन्छ भन्ने पहिला अब हाम्रो हाम्रो समयमा यस्तो सङ्गीत क्षेत्रमा गएर तिमीले कसो नराम्रो काम गऱ्यो कहिले कमाउने तिमीले के गर्नु पाइन्छ भनेर हामीले गाली पनि धेरै खाएको थियौ त्यही अहिले चाहिँ हामीलाई मान सम्मान त साथै पैसा पनि राम्रो पाइन्छ अब राम्रो काम गरेपछि अब पहिला र अहिले अहिलेमा धेरै अन्तर छ अहिले चाहिँ एकदमै राम्रो छ आफूले मेहनतले काम गऱ्यो भने आफूले सिन्सियरली काम गऱ्यो भने यो सङ्गीत क्षेत्रबाट पनि हामीले आफूलाई चाहिँ त्यो गर्न सकिन्छ हजुर लामो समयको यात्रामा बिचको कुनै टाइममा हुन्छ नि होइन म सङ्गीतमा लाग्दिनँ भन्ने खालको कुनै त्यस्तो कुराहरू पनि आयो यो रिटर्न नभएपछि किनभने रिटर्न नहुने अवस्था रिटर्न नभएको टाइममा चाहिँ हामीले पनि सोधेको थिएँ अब परिवार पाल्नुपर्छ यसले मात्र गऱ्यो भने हुँदैन कुनै अब बिजनेसहरू गर्नुपर्छ साइड बिजनेस सा, बिजनेसहरू गर्नुपर्छ भने हामीले त्यो पनि अलिअलि साइड बिजनेस गरिरहेको थियो त्यो बेला अनि पछि अब स्कोप राम्रो भएपछि अहिले मैले बिजनेस सबै छोडेर यही गरिरहेको छु टोटल्ली अहिले परिवार पनि खुसी हुनुहुन्छ अहिले एकदम परिवारहरू खुसी हुनुहुन्छ यो क्षेत्रमा लागेर के कुरा पाएकोमा चाहिँ खुसी हुनुहुन्छ तपाईँ पैसा आर्जन गरेकोमा होइन पैसा भनेर त हामीलाई अब चाहिने कुरा नै भयो तर पैसा भन्दा पनि एउटा मान सम्मान आफै आत्म संस्कृति भनौँ अब हरेक ठाउँमा चिन्जान त्यही भएर अब एकदमै हामी गर्वित हुन्छ क्या त्यसमा हजुर एकदमै खुसी लाग्छ सबैले ए अनिललाई ओहो उहाँ सैनिक यस्तो भन्दाखेरि हाम्रो पनि अलिकति मनै एकदम प्रफुल्ल हुन्छ त्यही गर्व लाग्छ मलाई अहिले सबैको धेरै यसको मायाहरू धेरै पाउँछ अहिले मान सम्मान पनि पाइराख्नु भएको छ पैसा पनि आर्जन भइरहेको छ त्यसले गर्दाखेरि अहिले भएको छ भनौँ होइन नत्र मान सम्मानले मात्र पनि त पुग्दैन भनेको मान सम्मानले त पुग्दैन अब पहिला धेरै हाम्रो अग्रज कलाकारहरू एकदमै अब मान सम्मान चाहिँ पाइने अनि घरमा चाहिँ चुलै नबल्ने त्यसको अवस्था पनि धेरै थियो अब अहिले चाहिँ काम गरेर अहिले चाहिँ हरेक प्रोग्रामहरू हुन्छ अब अहिले पारिश्रमिक दिने पनि राम्रै दिने गर्यो त्यही भएर चाहिँ अहिले चाहिँ अब अहिलेको जनताले पनि बुझाएको छ ओहो यो कलाहरू कति गाह्रो काम हुन्छ भन्ने चाहिँ उसले सबै बुझाएको छ अब उसले पनि यसरी कसैले पनि यसो गरेर पारिश्रमिक दिनुपर्छ भन्ने अहिले भावना राख्दैछ राखेको पनि छ धेरैले अहिले त्यही भएर अहिलेको चाहिँ एउटा सम्मान हुनेले कलाकारलाई <laughs> सम्मान प्लस दाम भनेको त्यही हो त्यो चाहिँ गर्नै पर्छ उहाँहरूको आवश्यकताअनुसारको दाम पनि पाउने <laughs> <ने> भयो <पोर> सम्मान पनि भयो त्यही भएर अनि कलाकारहरू धेरै खुसी हुन्छन् हजुर यत्रो लामो समय यहाँले सङ्गीत क्षेत्रमा बिताउनु भयो र यहाँले नेपाल भाषाको गीत सँगसँगै हुन्छ नेपाली गीतहरू पनि थुप्रै गर्नुभएको छ त्यसपछि भोजपुरी तामाङ भाषाको गीतहरू पनि गर्नुभएको छ जिङ्गलहरू पनि बनाउनु भएको छ होइन कति मिडियाको जिङ्गलहरू पनि बनाउनु भएको छ त्यसपछि ब्याकग्राउन्ड स्कोर पनि मतलब यहाँले गर्नुहुन्छ ब्याकग्राउन्ड म्युजिकहरू पनि होइन जस्तो यी धेरै कामहरू गरिराख्दाखेरि नि बढी आनन्द चाहिँ कुन विधामा अथवा कुन हुन्छ नि नेपाल भाषाको गीतै गर्दाखेरि अलिक आनन्द आउने हो कि होइन त्यसो भयो भने तपाईँको के छ भन्छ भने सङ्गीत हुने चाहिँ त्यसमा भाषाको कुरा हुँदैन त हुँदैन है भाषाको कुरा विन्हा, विन्हा, तुम्हीं। हुँ तुम्हीं। कुरा हुँदैन अब हामीले सङ्गीत हुने एउटा हाम्रो कामको रूपमै छ हामी जुन गर्दा पनि एउटा मुडमा गर्छौँ कि तपाईँको मुडमा चाहे नेवारी होस् चाहे नेपाली होस् चाहे हिन्दी होस् होइन हामी चाहिँ पहिला आफूले मुड निकालेर काम गर्छौँ अनि मुड निकालेपछि सबै कुरामा चाहिँ त्यतिकै आनन्द पनि फिल हुन्छ अनि राम्रो कम्पोजिसन पनि हुन्छ तपाईँको विदाउट मुड चाहिँ यो कामै गर्न सक्दैन कि तपाईँ किनभने यसमा हामी यो म यति बेलै सङ्गीत बनाउनु सक्छु म यति बेला सकिन्छ भन्यो हुने कुनै एउटा गीत गर्दाखेरि हामीलाई महिनो पनि लाग्न सक्छ आफूलाई चित्र नबुझेको खण्डमा कुनै पनि हामी पाँच मिनट नै एउटा गीत बनाइन्छ त्यो आफ्नो मुडको कुरा हुन्छ तपाईँको त्यही भएर मुड निकालेर सबै सबै काममा काममै छ सबै कुरामा होइन सङ्गीतकार सङ्गीत संयोजक होइन यसमा कतिजना चाहिँ पहिला पहिला चाहिँ कन्फ्युजन पनि थियो होइन नर्मली हुन्छ सङ्गीत संयोजकको परिभाषालाई राम्रोसँग बुझिएको अवस्था थिएन तर अहिले राम्रो स्कोप छ सङ्गीत संयोजकको लागि पनि राम्रो कमाइ हुन्छ होइन सङ्गीतकार र सङ्गीत संयोजक संयोजनको महत्त्वको बारेमा अलिकति प्रकाश पारिदिनु न जस्तो अब एउटा कम्पोजर र एउटा सङ्गीत संयोजक जुन चाहिँ मेकअपको रूपमा पनि लिइन्छ त्यसलाई होइन कसरी शृङ्गार्ने भन्ने यसलाई अलिकति प्रश्न कुन चाहिँ बढी च्यालेन्जिङ हो खास काम च्यालेन्जिङ त अब दुवै च्यालेन्जिङ हो mm -hmm. पहिला राम्रो गीत बनाउनलाई सङ्गीतले राम्रो हुनुपऱ्यो सङ्गीत राम्रो भएपछि त्यसलाई अनि एरेन्जमेन्ट चाहिँ एकदम गाह्रै छ किनभने त्यसमा हरेक बाजाहरू हरेक अब त्यो कम्पोजिसनको अनुसारको बाजाहरू उसले सेटअप गर्नु पऱ्यो हरेक अब एरेन्जरलाई एउटा गाह्रो के छ भने हरेक म्युजिकमा उसले हरेक बाजाको बाजाहरूको चाहिँ एकदम ज्ञान हुनुपर्ने भयो अब सङ्गीतकारलाई अब सबै त्यो बाजाहरूको ज्ञान चाहिन्छ भने छैन उहाँले एउटा भागा निकाल्छ तपाईँको सङ्गीतकारको मेन कुरा भने भागा निकाल्यो राम्रो भागा निकाल्यो अनि त्यही भएर अब एरेन्जमेन्टलाई चाहिँ एकदम हरेक चिज बजाउन जानु पर्यो पऱ्यो एउटा सङ्गीत संयोजक राम्रो सङ्गीतकार बन्न सक्छ सङ्गीतकार संयोजक बन्न सक्छ भन्ने ग्यारेन्टी ग्यारेन्टी छैन त्यो सङ्गीतकार चाहिँ अब हाम्रो एउटा सानो बाजा बजार पनि अब गर्न सकिन्छ सङ्गीत ट्युनिङ गर्न सकिन्छ तर अब एरेन्जमेन्ट भिजिट नजोक एउटा त्यसलाई हरेक बाजाको ज्ञान हरेक भागाहरूको ज्ञान त्यो सबै हुनुपर्छ एउटा भागमा गएर छ एउटा सङ्गीत गऱ्यो भने हामीले कति गुनासो पनि सुन्छौँ जस्तो सङ्गीतकारको विषयमा पनि कतिलाई त्यो बारको बारेमा पनि नलेज छैन अथवा कुनै बाजाको बारेमा कुनै त्यो हुन्छ नि यत्तिकै गुनगुनाएरै म्युजिक हर्ने भनौँ न म्युजिक कम्पोजर पनि हुनुहुन्छ भन्ने खालको कुराहरू पनि हामी सुन्छौँ होइन जस्तो अब यहाँले धेरै लामो अनुभव छ त्यस्तो पनि छ होइन हुन्छ अब जस्तै सङ्गीत भने सबैले राख्न सकिन्छ चाहे बच्चा होस् चाहे बुढा होस् चाहे नर्मल मान्छे सङ्गीतमै नगर होस् उसले गुनगुनाएर एउटा भागा लियो त्यही सङ्गीत हो जसले पनि निकालीसँग सङ्गीत भने सङ्गीतकार भन्ने एकदम सहिलै छ तपाईँले एउटा गुनगुना त्यो पनि सङ्गीत हो भने तपाईँ एउटा शब्द हालेर त्यसमा त्यही गीतमा त्यही भागामा लग्यो भने त तपाईँ सङ्गीत भने तर आफ्नो छुट्टै पहिचान स्थापित गर्न चाहिँ गाह्रो किन एउटा मुडमा आउँछ मैले अब बाटोमा भनौँ बाटोमा हिँड हिँडा हिँड्दा पनि ल एउटा नयाँ नयाँ गरेर छोप गऱ्यो भने त्यो त्यो पनि एउटा सङ्गीत बन्यो त्यही भएर सङ्गीत राख्न चाहिँ गाह्रो होइन तर बुझेर सङ्गीत राख्ने चाहिँ त्यो जुन भावलाई राख्ने भने त्यो चाहिँ एकदम गाह्रो कुरो हो कसैले जानी नजानी पनि अब सङ्गीत राखिन्छ अब लयौँ भने त्यही सङ्गीत भयो तपाईँको राम्रो सृजना बन्नको लागि एउटा राम्रो गीत बन्नको लागि चाहिँ Uh, कुन कुन पक्ष चाहिँ बढी महत्त्व यहाँले हुन्छ नि अब आ, वान बाई वान भन्नु पर्दाखेरि सबभन्दा पहिला हुन्छ सबैभन्दा पहिला एउटा शब्द एकदम राम्रो हुनु पर्यो mm -hmm. सङ्गीत अब शब्दलाई सङ्गीत राम्रो हुनु पर्यो सङ्गीतपछि पर एरेन्जमेन्ट पर पर राम्रो हुनु पर्यो अनि जुन गायक गायिकाहरू त्यो त्यसपछि बल्ल पर्फर्मर आयो पर्फर्मर चाहिँ त्यो उराउनु हुनु पर्यो त्यो सबैको मिश्रणबाट मात्र अनि एउटा राम्रो सङ्गीत निस्क अब सङ्गीतकारले शब्द रत्नकारले राम्रो लेखेको छ तपाईँको सङ्गीतकारले सङ्गीत राम्रो गरेछ एरेन्जरले राम्रो गरेछ तर गायक भएन भने त त्यो गीतको महत्त्व नै हुँदैन यस्तो हो त्यही सब भएर सबैको चाहिँ त्यसमा हरेक पात्रको पात्र भूमिका हुन्छ तपाईँको अहिलेको गीत सङ्गीतलाई कसरी हेरिराख्नु भएको छ यहाँले जस्तो अब अहिले पनि यहाँ क्रियाशील नै हुनुहुन्छ तर अहिले जुन ट्रेन्डमा चलिरहेका गीतहरू छन् होइन अहिले जुन ट्रेन्ड रहेको छ नेपाली सङ्गीत क्षेत्रको अलि भाइरल हुने ट्रेन्ड पनि छ कसरी भाइरल हुने होइन कसरी धेरैभन्दा धेरै भ्युज चाहिँ गेन गर्ने भन्ने खालको अहिले हुन्छ नि एउटा दौड नै चलिरहेको अवस्था छ कलाकारहरू बिचमा यसलाई कसरी हेर्नुहुन्छ तपाईँ होइन यस्तो सङ्गीतको चाहिँ के हुन्छ हुन्छ भाइको अब हरेक जेनेरेसनमा फरक फरक भएर आउँछ त फरक फरक आउँछ अब कहिले ऱ्याब आउँछ कहिले अब फेरि के हरेक कुराहरू आउँछ कहिले आधादेखिमा ट्रेन आउँछ त्यो सङ्गीतको पनि नि त्यो हुनै हुँदैन कि तपाईँको अब जेनेरेसन अनुसार आउँछ सङ्गीत टाइमअनुसार आइरहेको हुन्छ अनि जुन टाइममा जुन ह्विम चल्छ त्यही त्यसमै जान्छ क्या त्यो अनुसारले अब भनौँ एउटा पहिला आधुनिकको जमाना थियो पहिले लोक लोकदोरीको जमाना आयो कहिले ऱ्यापको जमाना कहिले ब्याट्री ऱ्याप नै के के आयो त्यो सबै सङ्गीतीय भयो अब जमाना अनुसार चाहिँ जान त्यो गइन्छ खासै गइन्छ अनि त्यही भएर हामी चाहिँ कसो भने अब आज यो ट्रेनमा छ भने हामी त्यही ट्रेनमा लाग्नुपर्छ जस्तो ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डलाई चाहिँ ट्रेन्ड फलो गरेन भने फेरि टिक्दैन फेरि

अलिक फरक गरौँ न त योभन्दा फरक गरौँ भन्दाखेरि कि त्यो राम्रो हुन पनि सक्ने भयो दर्शक श्रोताले अत्यधिक मन पराइदिने खालको पनि हुन सक्ने भयो अथवा त्यो त्यत्तिकै बिलाएर जाने पनि भयो जा, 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 चुनौती रहन्छ र यसमा चुनौती मोल्ने कलाकारहरू चाहिँ एकदमै कम हुनुहुन्छ त्यो चाहिँ कम कमी देखिन्छु अब धेरै जसोको कसो हुइममा ह्विममा त्यो पछाडि हुन्छ हो यो यो राम्रो छ गीत यो ल यस्तो गरौँ फर यसमै जाउँ भने धेरै त्यो सोच सोच्छ कि कसरी लेयर चाहिँ ट्रेन ल्याउँ भने चाहिँ त्यति सोच्दै अहिले विमकै आधारमा चल्छ फेरि गीतहरू पनि त्यही हो हजुर यहाँको अहिले के प्रोजेक्टहरू अगाडि बढिरहेको छ के के छ अहिले मेरो एउटा नेपाली नेवारी प्रोजेक्ट छ mm -hmm. जुन हाम्रो सदिय दाजु आनन्द रत्न बजाचार्य छ उहाँको mm -hmm. मैले अहिले एउटा नेवारी एल्बम गरेर mm -hmm. आएको छु अहिले अहिले mm -hmm. अब यो सायद हाम्रो यो न्यु इयरको टाइप हाम्रो नयाँ वर्षको टाइपमा हामी अहिले बल गर्ने तयारीमा छौँ हामी उहाँको चाहिँ एकदमै राम्रो गीतहरू अब अहिले चाहिँ हामी पच्चिसवटै गीत राखेर पच्चिसवटा गीत राखेर एउटा एल्बम एउटा एल्बम पच्चिसवटै गीत राखेर त्यो हामी एकदम व्यस्त अहिले जस्तो एल्बमको जमाना अहिले छैन खासै होइन एल्बम गर्ने मान्छेहरू पनि एकदमै कमै हुनुहुन्छ एकदमै रियर होइन औँलामै गर्न सक्ने जस्तो अब अहिले भर्खरै यहाँले पच्चिसवटा गीत एउटै एल्बममा आयो आउँदैछ भन्नुभएको छ र सुन्दा अचम्म पनि लाग्ने किनभने यसमा लगानी पनि त्यत्तिकै छ होइन गीतकार अब विशेष गरिकन गीतकारको लगानी बढी देखिन्छ अलि यसो हेर्ने हो भने नर्मली र लगानी छ फेरि म्युजिक भिडियो बनाउनु पर्ने त्यसमा पनि लगानी छ तर रिटर्न चाहिँ स्योर छैन त्यो आउँछ आउँदैन भने तर पनि एल्बम निकाल्दै हुनुहुन्छ उहाँको एउटा कसो भने शोक पनि हो उहाँले गर्नु सक्ने क्षमता पनि छ उहाँका अनि त्यही भएर उहाँले रिटर्न नभएपछि म एउटा सोखले उहाँको शोकले गर्नुभएको जस्तै अहिले एल्बमको ट्रेन्ड त छैन हामीसँग तर पनि आह एउटा एउटा क्रिएटिभ जब जस्तो भयो ओहो एउटै एल्बममा पच्चिसवटा गीत एकै एकैजना सङ्गीतकारको एरेन्जरको एकैजना भनौँ सोलो गीतकार गीतकारको उहाँको चाहिँ एउटा हाम्रो पनि एउटा सो चाहिँ के एउटा एल्बम भने अहिलेसम्म पनि एकै सङ्गीतकारको एकै गीतकार एकै एरेन्जरको एउटा सोलो एल्बम पच्चिसवटा गीत एकैचोटि भनेको त्यो अहिलेसम्म चाहिँ सम्भव छैन पक्कै पनि गीतकार आनन्द रत्न बज्रचार्य जो सधैँ नयाँ केही गरिराख्न चाहनुहुन्छ गीतहरू शब्द रचनाहरू पनि नयाँ नयाँ खोजिराख्नुहुन्छ उहाँले पनि अलिक भन्नुहुन्छ काम गरेपछि अलि अब क्रिएटिभ नै गरौँ अरूको चाहिँ फलो नगरौँ भन्नुहुन्छ उहाँ चाहिँ अनि मैले पनि यसमा पनि मैले के गरेको छु पच्चिसवटा गीतमा पच्चिसवटा भेराइटी हामी बनाएको छौँ क्या फेरि त्यो सेम सेम जस्तै यो एउटा गीत सुन्दाखेरि यो सेम हो यो सेम छैन छैन हामी पच्चिसवटा गीत अहिले हामी पच्चिसै भेराइटी बनाएको छौँ कतिको च्यालेन्जिङ भयो त अब तपाईँलाई यो काम गर्नुको लागि कति समय लाग्यो अनि धेरै लागेको छ हामी यो अहिले तिन महिना पनि भएको छ नि यो प्रोजेक्ट सुरु गरेको किनभने हामी यो दिनको एउटा दुई दिनको एउटा हामी रेकर्डिङ अहिले गरिरहेछौँ यो च्यालेन्जिङ गरेर गरेको गयो गरेको हो किन हामी एकदम मुर निकाल्नुपर्छ अब दाई mm -hmm. मुड गऱ्यो भने जे पनि बन्छ काम गर्न त्यो समय लगाएर मात्र गीत सङ्गीत राम्रो हुने पनि हुने mm -hmm. होइन अघि मैले भने जस्तै मुडमा गरौँ दाई उहाँले पनि दाई यस्तो एउटा गीत चाहियो भने नि mm -hmm. तुरन्त मलाई पठाइदिनुहुन्छ mm -hmm. म पनि भन्छु उहाँलाई दाई यस्तो टाइपको ताए चाहिन्छ है अब यो भेराइटी बनाउनुलाई अनि mm -hmm. यस्तो टाइपको प्लान छ हरेक यसमा चाहिँ अब लोक लोक गरेर सिरियसदेखि लिएर डान्सिङ नम्बरदेखि लिएर एउटा कवली गीत गीतसम्म हामीले राखेको छौँ यसोमा कवली टाइपको हरेक टाइपको जस्तै अब ग्रुप सङ्गहरू त्यो भयो राष्ट्रिय गीत भयो त्यस्तोहरू पनि हामी नेपाल भाषाको राष्ट्रिय गीतहरू पनि त्यस्तो टाइपको अब त्यसोहरू हामी सबै सम, मलाई समेटेको समेटेर एउटै एल्बममा जस धेरै भेराइटीको गीतहरू दिन खोज्नु भएको छ पच्चिसवटा गीत भन्ने बित्तिकै अब कुनै न कुनै त मिल्छ होला नि भन्ने खालको अरूलाई लाग्न सक्ला तर तपाईँहरूले त्यसमा के गर्नु च्यालेन्ज गरेर पच्चिसवटा गीतमा चाहिँ कुनै पनि मेल चाहिँ खाएको छैन भने हामी त्यो चाहिँ अहिले सोचाइमा छौँ अहिलेसम्म हाम्रो गीतमा चाहिँ त्यो चाहिँ मेल नहुने चाहिँ हामीले अहिले देखिसकेको अब गरेर पनि गरिरहेछौँ त्यही हामीलाई चाहिँ खुसी पनि लाग्छ एकदम गर्व पनि लाग्छ हजुर आफूले गीत सिर्जना गरिसकेको गीतमा जुन सङ्गीत संयोजन गर्नुहुन्छ सङ्गीत सिर्जना गर्नुहुन्छ नि त्यो बेलामा जस्तो अब गायक गायिकालाई गाउन दियो उहाँहरूको सुनिरहेको यो गीत मैले गाउनु पर्ने रहेछ अथवा गाउने सोख चाहिँ यहाँलाई कतिको छ ए मलाई होइन म पहिला गाउँथेँ पनि मैले नेवारीहरूमा गएको छु होइन पछिल्लो होइन पछिल्लोमा चाहिँ मैले गरेन म एउटै भिजामा काम गर्छु भनेर चाहिँ मैले के अब सङ्गीत र सङ्गीत संयोजन गर्छु म मेरो विधा त्यही हुन्छ अब गाउनु त आफूलाई पनि रहर लाग्छ हो मलाई पनि हिट बन्न मन लाग्छ गाएर तर स्वर पनि राम्रै छ ठिकै छ नराम्रो होइन अब म फेरि अब गाईतिर लाग्यो भने त मेरो सङ्गीत सिर्जना मेरो सङ्गीत त हुँदैन अब मलाई कसै कति कति साथीले हुन्छ तिमी पनि स्टुडियो खोल आफ्नै गर भन्छ तर मैले गराएको छैन किनभने म मबाट फ्रीलेन्स काम गरिरहेको छु uh -huh. मैले हरेक काम चाहिँ अब एउ एउटैले म गर्न थाल्यो भने त पछि गाह्रो हुन्छ हामीलाई माइन्ड डाइभर्ट गर्न खोज्नु भएन होइन मतलब स्टुडियो खोल्यो त्यसको म्यानेजमेन्टको कुराहरू आउँछ होइन फाइनेन्सियल कुराहरू आउला अनेक कुराहरू आउँछ त्यसले गर्दाखेरि सङ्गीत सृजनामा चाहिँ डिस्टर्ब हुन्छ कि भन्ने खालको तपाईँको चिन्ता चिन्ता त्यही हो अब के कस्तो गीतहरू चाहिँ निकाल्ने सोचमा हुनुहुन्छ अरू हुन्छ नि किनभने यो क्रिएटिभ फिल्ड हो अलिकति यो गरौँ त्यो गरौँ यो पच्चिसवटा गीत भएको एल्बम त आउँदै नै छ अरू यो खालको चाहिँ मलाई अहिलेसम्म मैले गरेको छैन यो खालको गीत चाहिँ म गर्ने सोचमा छु भन्ने खालको त्यस्तो मैले हरेक एल्बमहरूमा मेरो जति पनि एल्बम छ म अलि फरक फरकै गरेर आइहाल्छु मैले ट्युनिङहरू पनि फरक हुन्छ मेरो अनि त्यो पनि हो गर्ने गर्दाखेरि अलिक म फरकै गरिरहेको छु अनि त्यही मलाई एकदम खुसी लाग्छ कि मैले हरेक गीत गाउनलाई मेरो मेरो गीतमा चाहिँ आफ्नै गीतमा चाहिँ मेल चाहिँ खाने हजुर जति क्लाइन्टहरू आउनुहुन्छ अब गायिका अरू गीतकारहरू होइन उहाँहरूलाई खुसी बनाउन सक्नु भएको छ किनभने मलाई त्यही खुसी लाग्छ कि जस्तै आनन्दले पनि एउटा एउटा मात्रै गीत गाउँछ भनेर आएको थिएँ उहाँ अब पच्चिसवटा झुन् झुनि जानुभयो होइन जस्तै अब मेरो पहिलाको एउटा अनुभव भनौँ अब एकजना साथी थियो उहाँ पनि एउटा एउटा मात्रै गीत गर गर्छु भनेर आएको थिएँ उहाँले एक साठीवटासम्म गीत गरेर जानुभयो mm -hmm. अब मैले जति पनि छु म कहाँ कन्टिन्यू हुन्छ एकचोटि गरेपछि म त्यहाँ रेगुलर चाहिँ भइरहेछ जस बाँधेर राख्न सक्ने क्षमता छ त्यो मैले भनेर कि हजुर हजुर मेरो मेरो काम यहाँको कामले आकर्षित काम। गर्न सक्ने क्षमता छ ता यहाँको समयको लागि धेरै धेरै धन्यवाद जति पनि यहाँको कामहरू आउँदैछन् ती कामहरूको सफलताको हामी शुभकामना दिन्छौँ र छुटिन्छौँ यहाँलाई धेरै धेरै धन्यवाद हजुर कार्यक्रम सन्दर्भको अन्तिम आइसकेका छौँ आजको कार्यक्रम सन्दर्भमा हामीले सङ्गीतकार सङ्गीत संयोजक अनिल तुलाधरसँग उहाँको साङ्गीतिक यात्रा सँगसँगै हालको सङ्गीत क्षेत्रको अवस्थामा उहाँको आफ्नो विचार पनि व्यक्त गरौँ कार्यक्रम सन्दर्भमा अब भने हामी बिदा हुन्छौँ तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला अहिलेका लागि कार्यक्रम प्रस्तुत म सिलु विदा हुन्छु हवस् त नमस्कार